साथीले कमेन्ट गर्नुभएको छ कि डिलिट गरिएको फेसबुक पेजलाई कसरी चाहिँ रिकभर गर्ने त्यसको भिडियो चाहिँ बनाइदिनु होला। त्यसै कारणले गर्दाखेरि आजको यो भिडियो लिएर उपस्थित भएको छु। फेसबुक पेजलाई तपाईले सजिलैसँग डिलिट गर्न सक्नुहुन्छ। तर साथी तपाईलाई लाग्यो कि हैन मैले त गल्ती गरेको छु, बाइ चान्स चाहिँ भुलचुकले यो चाहिँ फेसबुक पेज मैले डिलिट गरे, अब कसरी रिकभर गर्ने त? डिलिट गरिएको फेसबुक पेजलाई कसरी ब्याक गर्ने, रिकभर गर्ने, फिर्ता ल्याउने, यसको बारेमा आज म भिडियोमा देखाउन गइरहेको छु। सम्पूर्ण कुरा जान्नको लागि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। विषयवस्तुमा जानुभन्दा पहिले साथीहरु रिक्वेस्ट गर्न चाहन्छु यो भिडियोलाई लाइक गरिदिनुहोला, शेयर गर्नुहोला ठाउँ ठाउँमा, र यो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला। किन भन्दाखेरि यस्तै गरिकन टेक्निकल भिडियो लिएर म उपस्थित हुन्छु यो च्यानलमा। अब लागौं आजको विषयवस्तुमा। विषयवस्तुमा जानको लागि म मोबाइलमा जान चाहन्छु र मोबाइलमा यहाँहरुलाई देखाउन चाहन्छु तपाईले डिलिट गरिसक्नु भएको फेसबुक पेजलाई कसरी ब्याक ल्याउने त, फिर्ता ल्याउने त, रिकभर गर्ने त। तर एउटा कुरा हामीले के बुझ्नुपर्छ भने 30 दिन भित्र नै यो काम हामीले गर्नुपर्ने हुन्छ। यदि 30 दिन पछि तपाईले यो काम गर्नु छ भने तपाईको फेसबुक पेज चाहिँ पर्मानेन्टली डिलिट भएर जान्छ, सबै डेटाहरु पनि, र तपाईले रिकभर गर्न सक्नुहुन्न। यो कुरामा हामीले ख्याल गर्नुपर्ने हुन्छ। लागौं मोबाइलको स्क्रिनमा। देख्न सक्नुहुन्छ साथीहरु म मोबाइलको स्क्रिनमा यहाँ आइसकेको छु र सबभन्दा पहिले तपाईले एप्लिकेसन ओपन गर्नु होला फेसबुकको, र त्यो प्रोफाइलमा लगइन गर्नु होला जुन प्रोफाइलबाट क्रिएट गरेको पेजलाई तपाईले डिलिट गर्नु भएको छ हैन। जस्तै कि म फेसबुक पेजलाई ओपन गर्छु, सरी फेसबुक पेज हैन, फेसबुक एप्लिकेसनलाई ओपन गर्छु र यो मेरो त्यही प्रोफाइल हो जुन प्रोफाइलबाट मैले फेसबुक पेज चाहिँ डिलिट गरेको थिएँ हैन। ओके, सो देख्न सक्नुहुन्छ किन भन्दाखेरि त्यो फेसबुक पेज डिलिट गरेको फेसबुक पेज चाहिँ मैले यो प्रोफाइलबाट डिलिट गरेको थिएँ। त्यसकारणले त्यही प्रोफाइललाई तपाईले ओपन गर्नु होला जुन प्रोफाइलबाट फेसबुक पेज डिलिट गर्नु भएको छ, अनि सजिलैसँग तपाईले रिकभर गर्न सक्नुहुन्छ। तर 30 दिन भित्र है। यहाँ हेर्नु होला टाइम टेबल हुन्छ यसको लागि। अब तपाईले के गर्नु होला भन्दाखेरि आफ्नो फेसबुक प्रोफाइलको लोगोमा टच गर्नु होला। टच गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ पेजेस रहेको छ जहाँ तपाईले क्रिएट गरेको पेजहरु पाउन सक्नुहुन्छ। धेरै रहेको छ यहाँ देख्न सक्नुहुन्छ। ओके, विभिन्न प्रकारको पेजहरु रहेको छ, बिस्तारै यहाँ ओपन भइरहेको छ। एकछिन चाहिँ मैले कुर्नु पर्ने हुन्छ। देख्न सक्नुहुन्छ मैले क्रिएट गरेको पेजहरु, र तलतिर आउनु होला। तलतिर आइसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ डिएक्टिभेटेड पेजहरु जुन तपाईले पेजलाई डिलिट गर्नको लागि यहाँ राख्नु भएको छ त्यो अहिले डिलिट भएको छैन, पर्मानेन्टली डिलिट नै हो। तर यहाँ चाहिँ तपाईलाई अप्सन दिएको छ, केही समय दिएको छ। तपाईले मिस्टेकले पनि डिलिट गर्नु भएको छ भने तपाईले त्यसलाई रिकभर गर्न सक्नुहुन्छ, ब्याक ल्याउन सक्नुहुन्छ। अहिले डिएक्टिभेटेड भएको छ। अब तपाईले यहाँ चाहिँ देख्न सक्नुहुन्छ मैले यो पेजलाई डिलिट गरेको छु। अब तपाईलाई चाहिँ आउँदैन भने फेसबुक पेजलाई कसरी डिलिट गर्ने पर्मानेन्टली त्यो भिडियो हेर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सनमा एउटा लिंक दिएको छु। त्यो लिंकमा क्लिक गरेपछि तपाईले सिक्न सक्नुहुन्छ कि फेसबुक पेजलाई कसरी पर्मानेन्टली डिलिट गर्न सकिन्छ। ओके साथीहरु, अब तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ डिएक्टिभेटेड पेज रहेको छ, लभली वर्ल्ड नाम रहेको छ, मैले डिलिट गरेको थिएँ। अब त्यसलाई एक्टिभेट गर्नको लागि, ब्याक पाउनको लागि एक्टिभेट बटन रहेको छ, यसमा टच गर्नुहोला। अब तपाईले यहाँ देख्न सक्नुहुन्छ एक्टिभेटिङ दिस पेज विल मेक इट भिजिबल टु द पब्लिक, पीपल विल बी एबल टु लाइक द पेज एन्ड शेयर पोस्ट। एक्टिभेट पेजमा टच गर्नुहोला र एकछिन हामीले वेट गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ प्रोसेसिङ भइरहेको छ देख्न सक्नुहुन्छ। ओके, प्रोसेसिङ भइरहेको छ र प्रोसेसिङ भइ पनि सकेको छ साथीहरु। ओके, देख्न सक्नुहुन्छ यहाँ चाहिँ। अब यहाँ आउनु होला, सबभन्दा तल होला यो पक्कै पनि। ओके, यहाँ रहेको छ। ओके, यहाँ रहेको छ देख्न सक्नुहुन्छ लभली वर्ड। अब यसमा म टच गर्छु। यसमा टच गरिसकेपछि अब म यहाँ जान सक्छु। देख्न सक्नुहुन्छ यहाँ चाहिँ आइसकेको छ, लोगोमा टच गर्छु र यहाँ लभली वर्ल्ड भन्ने पेजलाई मैले डिलिट गरेको थिएँ र यो तरिकाबाट तपाईले रिकभर गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ। अब ब्याक गर्छु। ब्याक त होइन साथीहरु, म आफ्नो प्रोफाइलमा जान्छु। अब प्रोफाइलमा गइसकेपछि देख्न सक्नुहुन्छ अब यहाँ चाहिँ प्रोफाइलमा टच गरेपछि प्रोफाइलको आइकनमा टच गर्छु र त्यसपछि पेजेसमा टच गर्छु भने यो पेज चाहिँ यहाँ ब्याक भइसकेको छ देख्न सक्नुहुन्छ। ओके, लभली वर्ल्ड पेज यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो पेज आइसकेको छ साथीहरु। ओके, सो यहाँ चाहिँ स्विच गर्नुपर्ने हुन्छ। म फेरि स्विच गर्छु यहाँ चाहिँ लभली वर्ल्ड पेजमा, र तपाईले यहाँ यो पेज चाहिँ पक्कै पनि देख्न सक्नुहुन्छ साथीहरु यहाँ चाहिँ। सो म रिक्वेस्ट गर्न चाहन्छु साथीहरु पक्कै पनि तपाईले यो पेजलाई लाइक गर्नु भएको छैन भने लाइक गर्नुस्। हेर्नुस् है, यहाँ 0 लाइक र 0 फलोवर रहेको छ। भर्खर मैले हिजो नै क्रिएट गरेको थिएँ र क्रिएट गरेर कसरी डिलिट गर्ने त्यो पनि देखाएको थिएँ र आज चाहिँ रिकभर पनि भइसकेको छ। ओके, सो यसरी तपाईले सजिलैसँग पेजलाई, कुनै पनि पेजलाई डिलिट गर्नु भएको छ भने रिकभर गर्न सक्नुहुन्छ। अन्तमा यो च्यानललाई तपाईले सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरेर हामीलाई सपोर्ट गर्नुस्। किन भन्दाखेरि यस्तै प्रकारको टेक्निकल भिडियो लिएर म उपस्थित हुन्छु यो च्यानलमा। साथीहरु बेस्ट अफ लक भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाय, जय नेपाल।